अस्तिसम्म हामीले सम्मेलनका रूपमा यो आयोजना हुँदैछ, राजनीतिक दलहरूलाई आमन्त्रण गर्ने योजना छैन भन्ने कुरा सुनेका थियौँ। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नियमित कार्यक्रम अन्तर्गत उपत्यका बाहिर रहेका कारणले उहाँ यो महत्त्वपूर्ण कार्यक्रममा आउन चाहँदै पनि आउन सक्नु भएन। म उहाँका तर्फबाट र हाम्रो पार्टीको तर्फबाट यो अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र कमरेड प्रचण्ड फेरि माओवादी केन्द्रको अध्यक्षका रूपमा निर्वाचित हुने जुन सुनेको छु, उहाँको सफलताका लागि शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँले नयाँ म्यान्डेटका साथ नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउने कुराहरूमा अग्रसरता लिनुहुनेछ भन्ने कुराको विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालका राजनैतिक पार्टीहरू प्राय सबै पार्टीका नेताहरू यहाँ उपस्थित छौँ। मलाई एउटा कुराको हरदम सम्झना हुने गर्छ। 62-63 को आन्दोलनका समयमा नेपाली कांग्रेसका तात्कालिक सभापति गिरिजाप्रसाद कोइरालाले एउटा कुरा भन्ने गर्नुहुन्थ्यो, नेपालमा एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्दैछ। बडा गर्वका साथ त्यो कुराको चर्चा गर्ने गर्नुहुन्थ्यो। तर म आफैलाई फर्केर हेर्दाखेरि बडा पश्चाताप अनुभूत हुने गर्थ्यो। के अर्थमा भन्दाखेरि हामी क्रान्तिका हिसाबले त गर्व गर्छौं, तर दुनियाँमा एउटा राजनीतिक क्रान्ति पछाडि युगको परिवर्तन हुने गर्छ। तर नेपालमा हामीले तीनवटा राजनीतिक क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका छैनौं। किन भन्ने प्रश्नको उत्तर हामीले दिन सकेनौं भने हामी क्रान्तिका नायक त हुन्छौं, निर्माणका नायक हुन सक्दैनौं। यो मुलुकमा जनताले निर्माण खोजेको छ, समृद्धि खोजेको छ, क्रान्ति मात्रै होइन परिवर्तन खोजेको छ भन्ने कुराको यथार्थतालाई नेपालका राजनीतिक दलहरूले आत्मसात गर्न सक्नुपर्छ भन्ने कुरा म ठान्छु। त्यस आधारमा हामीले आफूलाई समीक्षा गर्नु जरुरी छ। हामी अधिकारका प्रश्नमा 7 सालदेखि लगातार अधिकारका प्रश्नमा केन्द्रित रह्यौं। अधिकारका मामिलामा हामी राजनीतिक दलहरू सदैव च्याम्पियन बन्यौं। तर कर्तव्यका मामिलामा, राष्ट्रको समृद्धिका मामिलामा, राष्ट्रको स्वाधीनता र समृद्धिका मामिलामा हामीले हाम्रो कर्तव्यलाई कुन रूपमा पूरा गर्न सक्यौं सकेनौं भन्ने कुरा नेपालका राजनीतिक दलहरूले मनन नगर्ने हो भने नेपाली जनताका आकांक्षाहरूलाई नेपालका राजनीतिक दलहरूले पूरा गर्न सक्दैनन् भन्ने कुरालाई मनन गर्नु जरुरी छ। र त्यसका आधारमा हरेक राजनीतिक दलहरूले आफूले आयोजना गर्ने अधिवेशन र सम्मेलनहरूका माध्यमबाट त्यो प्रश्नमा घोत्लिएर चिन्तन मनन गर्नु जरुरी छ र यो राष्ट्रलाई कुन बाटोमा डोर्याउने भन्ने प्रश्नमा केन्द्रित हुनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यहाँ अलिअलि छेडपेच र व्यङ्ग्य पनि चल्यो। स्वाभाविक रूपमा यहाँ सत्ता गठबन्धनका धेरै मित्रहरू हुनुहुन्छ। प्रतिपक्षका हिसाबले मुलुकको सबभन्दा ठूलो पार्टी रहँदै पनि हामी अहिले प्रतिपक्षमा छौं। त्यस अर्थमा सवालको जवाब दिनुपर्ने हुन्छ नै, तर म दिन चाहन्न, किनकि यो उद्घाटन समारोह हो। उद्घाटन समारोहमा म बहस गर्न चाहन्न। किन भन्दाखेरि हरेक राजनीतिक दलहरूले आफ्ना सभा र समारोहका माध्यमबाट आफ्ना नीतिहरूको विश्लेषण गर्ने अवसर पाउनुपर्छ। हामी बहस सार्वजनिक रूपमा बाहिर गर्न सक्छौं, तर यो समारोह शुभकामना र सद्भावनाको समारोह भन्ने अर्थमा माओवादी आन्दोलनसँग जोडिएका केही प्रसङ्गहरू जो हाम्रो पार्टीसँग जोडिएका छन्, मैले त्यसलाई सम्झना मात्रै गर्न चाहन्छु। पहिलो कुरा, नेपालमा जति बेला माओवादीले फरक प्रकारको आन्दोलनको नेतृत्व गरिराखेका थियो, रोल्पा रुकुममा सिजा अभियानका नाममा एउटा अभियान चलाइराखेका थियो, त्यति बेला प्रशासनिक दमन रहँदाखेरि त्यो दमनका विरुद्धमा आवाज उठाउने व्यक्तिका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ र मलाई लाग्छ एउटै घटनामा 300-400 मान्छेहरूलाई मुद्दा लगाउँदा त्यसका विरुद्धको अभियान चलाउने व्यक्तिका रूपमा म थिएँ र आज तपाईहरुका बीचमा अतिथिका रूपमा यहाँ उपस्थित भएको छु। जति बेला राज्य र माओवादीका बीचमा द्वन्द्व चलिरहेको थियो, रोल्पा रुकुम जस्ता ठाउँहरूमा शान्ति पदयात्राका माध्यमबाट हिंसालाई शान्तिमा रूपान्तरित गर्नुपर्छ भन्ने मान्यताका आधारमा अभियान चलाउने कामको नेतृत्व पनि मैले गरेका थिएँ। र म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि पुराना कुराहरूको सम्झना गर्ने हो भने 62-63 को आन्दोलनको पूर्व सन्ध्यामा
पहिलो गणतन्त्रका लागि आयोजना गरिएको खुला सभा जो त्रिचन्द्र क्याम्पसमा आयोजना गरिएको थियो, त्यो खुला सभाको वक्ताका रूपमा मैले आफूलाई प्रस्तुत गरेको थिएँ। त्यति मात्रै होइन, संविधान सभा र राज्यको पुनर्संरचनाका माध्यमबाट मात्रै मुलुकले निकास पाउँछ भनेर संस्थागत हिसाबले औपचारिक दस्तावेज प्रस्तुत गर्ने काम पनि म आफैले गरेको थिएँ। त्यो कुरालाई पनि म तपाईहरुका बीचमा सम्झना गराउन चाहन्छु। आज हामी राजनीतिक रूपमा को कहाँ छौं भन्ने कुरा आजका राजनीतिक प्रश्नमा रहेका मतभेदले रणनीतिक प्रश्नहरूलाई ओझेलमा पार्न सक्छन् र म तपाईहरुलाई भन्न चाहन्छु, आजको नेपाली वामपन्थी आन्दोलन जुन बाटोमा हिँड्दैछ त्यो सही बाटोमा हिँड्दै छैन। लक्ष्य एकातिर छ, उद्देश्य एकातिर छ। राजनीतिक प्रश्नमा रहेका मतभेदका कारणले हामी बोल्न छोडेका छौं, हेर्न छोडेका छौं। यस प्रकारको चिन्तनले नेपाली समाजको रूपान्तरणको हाम्रो ध्येय पूरा हुन सक्छ, किमर्थ हुन सक्दैन? नयाँ सोचका साथ, नयाँ संकल्पका साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न अगाडि नबढाइकन नेताहरूका बीचका अन्तर्कलहमा आधारित भएर नीति बनाउने, त्यही नीतिका पक्षमा बहकिएर पार्टीका मान्यताहरू बनाउने खालका सोचहरूबाट आन्दोलन अगाडि बढ्छ भने त्यसले राष्ट्र र जनताको हित गर्न सक्दैन भन्ने प्रश्नलाई सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म हाम्रो पार्टीको सन्दर्भ छ, म तपाईहरुलाई बताउन चाहन्छु, जति बेला माओवादी सत्र आन्दोलनको दौरानमा थियो त्यसलाई शान्ति वार्ताको प्रक्रियामा अगाडि बढाउने सन्दर्भमा हामीले अग्रसरता लियौं। वैधानिक रूपमा आन्दोलन गरिरहेका हामी नेकपा एमाले पार्टीका तर्फबाट 12 बुँदे सहमतिको आधार तयार गर्ने काम हामीले नै गर्यौं। 12 बुँदे सहमतिको जगमा जनआन्दोलनको आधार तयार गर्यौं। त्यसपछि शान्ति वार्ताको प्रक्रियादेखि लिएर मुलुकमा संविधान निर्माणको समयसम्ममा हामी नेपालका प्रमुख दलहरूले सहकार्य गरेका छौं। आजको परिवर्तन कुनै राजनीतिक दल विशेषको उपलब्धिको रूपमा चित्रण गर्यौं भने नेपाली इतिहासप्रति अन्याय हुन्छ, सामूहिकताको परिणाम हो। हामी एक अर्काप्रति आफ्नो बढाइको गर्व गर्छौं, तर हामीले सामूहिकताका आधारमा नेपालमा परिवर्तन ल्याएका हौं भन्ने कुरालाई जबसम्म आत्मसात गर्न सक्दैनौं, परिवर्तनका च्याम्पियन त बन्छौं तर परिवर्तनलाई संस्थागत गर्न सक्दैनौं। परिणामस्वरूप 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा, प्रतिगमनका रूपमा पुनरावृत्ति भएको घटनाबाट हामीले शिक्षा लिनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। एउटा प्रसंग मात्रै म चर्चा गर्न चाहन्छु। त्यो प्रसंग भनेको के हो त भन्दाखेरि हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र यो मुलुकमा एउटा बलियो वामपन्थी शक्ति निर्माण गर्ने उद्देश्यका साथ गएको चुनावमा हामीले एउटै चुनावी घोषणा पत्रका आधारमा देशव्यापी रूपमा चुनाव लड्यौं र जनताले हामीलाई साथ दिए, विश्वास गरे। त्यसपछि हामीले त्यो विश्वासको जगमा जनताको भावनालाई सम्मान गर्दै एउटै पार्टी निर्माण गर्ने अभियानको नेतृत्व गर्यौं, नेकपा गठन गर्यौं। तर हामीले त्यो एकतालाई, त्यो नेकपालाई रक्षा गर्न सकेनौं। किन गर्न सकेनौं? कसैले कसैलाई दोष दिएर उम्कन सकिन्छ? किनकि हामी हाम्रा मान्यताहरूबाट, हाम्रा उद्देश्यहरूबाट, हाम्रा लक्ष्यहरूबाट आफूलाई केन्द्रित गर्न सकेका छैनौं। हामी राजनीतिका प्रश्नहरूमा, स्वार्थका प्रश्नहरूमा अल्झेका कारणले गर्दा नै हाम्रा महान उद्देश्यहरू पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। म तपाईहरुका बीचमा भन्न चाहन्छु, हामीले यो राष्ट्रलाई बनाउने हो भने एउटा क्रान्तिको उद्देश्य उत्पादन सम्बन्धमा परिवर्तन हुन्छ र त्यो उत्पादन सम्बन्धलाई स्थायित्व प्रदान गर्नका लागि उत्पादक शक्तिको विकास गर्नुपर्ने हुन्छ। तर हामीले त्यो काम गर्न सकेका छैनौं। त्यस अर्थमा हामीले उत्पादक शक्तिको विकास गर्ने कुरा यति बेलाको आर्थिक सामाजिक रूपान्तरण र विकासको महत्त्वपूर्ण कार्यभार हो भन्ने प्रश्नलाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यसका लागि पहिलो शर्त भनेको नेपालका राजनीतिक दलहरू राष्ट्रियताका मामिलामा, राष्ट्रिय स्वाधीनताका मामिलामा, राष्ट्रिय स्वाभिमानका मामिलामा, परराष्ट्र नीतिका मामिलामा एक ठाउँमा उभिनु जरुरी छ र हाम्रो परराष्ट्र नीतिको आधार हाम्रो राष्ट्रिय स्वार्थ बन्नु जरुरी छ। म सम्माननीय प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, नेपालका राजनीतिक दलहरूलाई पनि अनुरोध गर्न चाहन्छु, राष्ट्रियताका प्रश्नमा नेपालका राजनीतिक दलहरू विभाजित हुनुपर्ने कुनै कारण छैन। हामी जति विभाजित हुन्छौं हामी माथि खेल्नेहरू खेल्न थाल्छन्
भर्खर एउटा किताब प्रकाशित भएको छ। त्यो किताबमा के भनिएको छ भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने नीति अवलम्बन गरिएको थियो भनेर एकजना कूटनीतिज्ञले लेख्नु भएको छ। आज कतै हामी त्यसकै शिकार त भइराखेका छैनौँ। नियन्त्रित अस्थिरताको शिकार नेपालका राजनीतिक दलहरू त भइराखेका छैनौँ। त्यो चिजबाट पाठ सिकेर राष्ट्रलाई कसरी बलियो बनाउने भन्ने प्रश्नमा नेपालका राजनीतिक दलहरू राष्ट्रियताका प्रश्नमा, स्वाधीनताका प्रश्नमा एक हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्को प्रश्न, समाजलाई बदल्ने हो भने आर्थिक सामाजिक मुद्दाहरूमा हामी केन्द्रित हुनु जरुरी छ। अधिकारका प्रश्नमा हामी मिल्छौँ, तर जब समृद्धिको प्रश्न आउँछ, विकासको प्रश्न आउँछ, हामी मिल्न सक्दैनौँ। किन? यो प्रश्नको उत्तर नेपालका राजनीतिक दलहरूले खोज्न सक्नुपर्छ। अधिकारका प्रश्नमा मिल्न सक्ने, जनताले चाहेको विकास र समृद्धिको प्रश्नमा हामी मिल्न नसक्ने कारण के हो भन्ने कुरा खोज्ने हो भने ल हाम्रा बीचमा वैचारिक धारणाहरूमा भिन्नता छन् भने कोसँग भिन्नता छ? के नेपालका वामपन्थी बनेका दलहरूका बीचमा आर्थिक सामाजिक रूपान्तरणका प्रश्नमा भिन्नता छ? नेकपा एमाले चाहेको समाज र माओवादी केन्द्रले चाहेको समाज फरक हो? होइन भने हामी हिँड्ने गन्तव्य त एउटै होला नि त। तर हामी किन अलग अलग ठाउँमा छौँ? हो, नेपाली काङ्ग्रेस उदार प्रजातन्त्रको बाटोमा, उदार पुँजीवादको बाटोमा हिँड्नुपर्छ भन्ने मान्यताका पक्षमा छ। यद्यपि बिपी कोइरालाले प्रजातान्त्रिक समाजवादको कुरा गर्दै आउनुभएको छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि पूर्वाधार विकासका प्रश्नमा हामी एक ठाउँमा उभिन सक्छौँ। कस्तो पूर्वाधार निर्माण गर्ने? कांग्रेसको बाटोका लागि पनि पूर्वाधारमा विवाद गर्नु जरुरी छैन। कम्युनिस्टहरूका लागि पनि बलियो पूर्वाधारले कम्युनिजम ल्याउनका लागि अवरोध खडा गर्दैन। सबैका लागि पूर्वाधार विकासको प्रश्न साझा प्रश्न बन्न सक्छ। हामी पूर्वाधार विकासका प्रश्नमा किन विमति राख्ने? नेपालमा ठूला ठूला पूर्वाधारको निर्माण गरौँ। त्यही पूर्वाधारभित्र पुँजीवादको पनि विकास हुन सक्छ, त्यही पूर्वाधारभित्र समाजवादको विकास हुन सक्छ। यो मान्यता नेपालका राजनीतिक दलहरूले बनाउनु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। यसरी हामी अगाडि बढ्यौं भने निश्चित रूपमा देश बनाउन सकिन्छ। पार्टी बलियो बनाउने कुराको कुनै अर्थ हुँदैन। मुख्य उद्देश्य भनेको बलियो पार्टीले समाजलाई बदल्न सक्छ कि सक्दैन भन्ने कुरा हो। समाजलाई बदल्न सक्छौं हामी हुनुको अर्थ छ। समाजलाई बदल्न सक्छौं गठबन्धन गर्नुको अर्थ छ। यदि समाजलाई लाभ हुने काम गर्न सक्नुहुन्न भने 5 दल 6 दल मिलेको कुनै अर्थ हुनेवाला छैन। मिल्नुको अर्थ भनेको समाजलाई बदल्ने कुरा हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। हो, राष्ट्रिय राजनीतिमा कहिले यस्तो बिन्दुमा हामी पुग्दा रहेछौं कि हामीले एउटै म्यान्डेटका आधारमा जनादेश प्राप्त गर्यौं, तर त्यो जनादेशको रक्षा गर्न सकेनौं। हामी विभाजित भयौं, अलग अलग बाटोमा हिँड्ने स्थिति उत्पन्न भयो र जनताबाट हामीले जे म्यान्डेट प्राप्त गरेका थियौं त्यो म्यान्डेट खण्डित भएपछि हामीले भन्न सक्नु पर्थ्यो हामीले तपाईसँग मागेको म्यान्डेट पूरा गर्न सकेनौं, हामी तपाईहरुका बीचमा आएका छौं भन्न सक्नु पर्थ्यो। नेकपा एमाले भनेको त त्यही हो, जनताको जनादेश खण्डित भएको छ, हामी फेरि जनतामा जान चाहन्छौं भन्ने कुरा गरेको हो। त्यसलाई प्रतिगमनको लेपन लगाइएको छ। जनतामा जाने कुरा प्रतिगमन होइन। जनतामा जाने कुरा जनतालाई सम्प्रभु बनाउने कुरा हो। म अन्त्यमा भन्न चाहन्छु, राजनीतिक दलहरूले दुईटा काम कहिले छोड्नु हुँदैन। एउटा पार्टी निर्माणमा कार्यकर्ताको सम्प्रभुता, राष्ट्र निर्माणमा जनताको सम्प्रभुता स्थापित गर्ने कुरा। नेकपा एमाले त्यो कुरामा विश्वास गर्छ। नेकपा माओवादी केन्द्रको यो अधिवेशन त्यो दिशातर्फ सार्थक निर्णय गर्न सफल होस्। म यही शुभकामनाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।